चीनले आफ्नो अभिन्न अङ्ग भन्दै चेतावनी दिइरहेका बेला ताइवानमा आज राष्ट्रपति र रा संसदीय निर्वाचनका लागि मतदान भइरहेको छ जसमा देशका एक करोड पन्चानब्बे लाख मतदाता सहभागी हुँदैछन् वर्तमान राष्ट्रपति साई इङ वेनले आफ्नो दुई कार्यकाल पूरा गरिसकेकाले यस निर्वाचनबाट ताइवानले नयाँ राष्ट्रपति पाउने निश्चित छ किनकि नियमअनुसार अब उनी तेस्रो पटक राष्ट्रपतिमा निर्वाचित हुन सक्दैनन् सत्तारूढ डेमोक्रटिक प्रोग्रेसिभ पार्टी डिपिपीले आफ्ना नयाँ अध्यक्ष तथा वर्तमान उपराष्ट्रपति विलियम लाइलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ उनलाई ताइवानको स्वतन्त्रताको कट्टर समर्थक मानिन्छ विपक्षी दल कुमिङटाङ केएमटीले न्यु ताइपेका मेयर हौ युइहलाई उम्मेद्वार बनाएको छ हौ इह चीनसँग घनिष्ठ सम्बन्धको पक्षमा छन् यद्यपि उनको पार्टीले चीन समर्थक भएको कुरा अस्वीकार गरिरहेको छ केएमटीले आजको मतदानलाई शान्ति र युद्धबीचको चुनाव भनेको छ यस्तै ताइवान पिपल्स पार्टी टिपिपीले को वेनजेलाई उम्मेद्वार बनाएको छ ताइवानको यो चुनावले देशको राजनीतिक भविष्य मात्र होइन चीनसँगको सम्बन्ध पनि तय गर्नेछ गठन भएदेखि नै ताइवानलाई आफ्नो देशको हिस्सा दाबी गरिरहेको चीनको परराष्ट्र मन्त्रालयले मतदानको एक दिन अघि शुक्रबार फेरि आफ्नो देशको अडान दोहोर्याउँदै ताइवान चीनको हिस्सा हो र विश्वमा एकमात्र चीन रहेको भनेको छ चीनको रक्षा मन्त्रालयले शुक्रबार जारी गरेको नयाँ चेतावनीमा भनिएको छ पिपुल्स लिबरेसन आर्मी सधैं उच्च सतर्कतामा छ र ताइवान स्वतन्त्रताका लागि कुनै पनि पृथकतावादी योजना दृढतापूर्वक कुल्चन सबै आवश्यक कदम चाल्नेछ चा। यद्यपि ताइवानको रक्षा मन्त्रालयले शुक्रबार सामाजिक सञ्जाल साइट एक्समा युद्धका लागि सधैँ तयार रहेको बताएको छ